साथीहरू तपाईँ हामी युट्युब क्रिएटर्सलाई अहिले एउटा नयाँ समाचार सुन्नमा आएको छ, नयाँ कमेन्ट पढ्नमा आएको छ विदेशी च्यानलहरूबाट। टम, टेड, टेलर के नाम होइन, यिनी च्यानलहरूबाट हाम्रो भिडियोमा कमेन्ट आइरहेको छ। सो ती च्यानलबाट हाम्रो भिडियोमा कमेन्ट आएको खण्डमा त्यस बखत के गर्ने र डराउनु उपयुक्त हो कि होइन र यसबाट हामीले के कुरा सिक्ने र कसरी बच्ने भन्ने बारेमा तपाईँलाई आज सिकाउन गएको छु। र स्पेसल्ली यस्तो खालको च्यानलहरूबाट विभिन्न युट्युब क्रिएटर्समा कमेन्ट गएपछि सम्पूर्ण क्रिएटर्सहरू अहिले तनावमा छन्, डराउने अवस्थामा छ। त्यसैले नडराउनु हुनु म आग्रह पनि गर्दछु र यही सम्बन्धी आजको स्पेसल्ली यो युट्युब टिप्स, युट्युब जानकारी मैले तपाईँलाई सम्प्रेषण गर्न चाहे। नमस्कार, स्वागत छ नेपाली ज्ञान च्यानलमा। र अहिलेसम्म यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस्, किनकि टेक सम्बन्धी भिडियो केवल यस च्यानलमा पाउनुहुन्छ। लागौ आजको यस श्रृङ्खलातर्फ। साथीहरू, तपाईँ हाम्रो युट्युब च्यानलमा यी विदेशी नाम गरेको टम, टेड, टेलर यस्तै खालको सिम्पल नाम गरेको विदेशी नाम गरेको च्यानलहरूबाट तपाईँ हाम्रो भिडियोमा कमेन्ट आइरहेको छ। तपाईँले पनि यो फेस गर्नुभएको छ होला, किनकि अहिले कोभिड-19 को कारणले गर्दाखेरि युट्युब कम्पनीमा सम्पूर्ण जिम्मेवारी हेर्ने व्यक्तिहरू बिदामा छन् र यही कारणले गर्दाखेरि अहिले रोबोटले युट्युबको एल्गोरिदम एआई मेसिनले हेरिरहेको छ। त्यसैले यो कुराहरू अहिले आइरहेको छ, यो कमेन्टको कुराहरू आइरहेको छ। यही बेला नै ह्याकरहरू बढी सक्रिय भइरहेका छन्, त्यसैले एकदम सजग रहनु होला। यो टम, टेड यस्तै खालको व्यक्तिहरूबाट कमेन्ट आइरहेको छ। यो कमेन्टमा त्यति डराउनु पर्ने आवश्यकता म देख्दिनँ, तर पनि तपाईँहरू आफू सचेत रहन म सुझाव दिन चाहन्छु, जानकारी गराउन चाहन्छु, किनकि उनीहरूको कमेन्ट त्यस्तो नराम्रो चाहिँ छैन। वाउ, नाइस भिडियो, किप इट अप अथवा यस्तै राम्रो कमेन्टहरू चाहिँ दिइरहेको हुन्छ। मेरो च्यानलमा पनि यो कमेन्ट फेस गरेको छु। स्पेसल्ली यो 50,000 अथवा 1 लाखभन्दा मुनि सब्सक्राइबर भएको च्यानलहरूलाई टार्गेट गरेर हाम्रो भिडियो पब्लिस भएको 5 मिनटभित्र तपाईँले ख्याल गर्नुभएको होला। तपाईँको भिडियोमा यदि कमेन्ट आएको छ भने 5 मिनट अथवा 10 मिनट ढिलामा यो समयभित्र उसले चाहिँ कमेन्ट गरिसकेको हुन्छ कि यो उसले चाहिँ गर्दैन, यो रोबोटले नै गरेको हो। यो खास उनीहरूलाई चाहिँ त्यस्तो खालको प्रोग्रामिङ युज गरेका हुन्छन्। त्यसैले यो उनीहरूले कमेन्ट गरेको खण्डमा तपाईँले अथवा मैले पनि हेरेको छु, यो विदेशी च्यानलको नाम आउने बित्तिकै हामीले त्यो च्यानलमा क्लिक गरेर हेरेका हुन्छौँ र हेर्दाखेरि त्यो च्यानल चेक गर्दाखेरि त्यहाँ उनीहरूको आफ्नो भिडियो कुनै पनि थिएन र सब्सक्राइबर थियो लगभग 1 लाखभन्दा माथि, कसैको 2 लाख थियो, यस्तो सब्सक्राइबर बढी थियो, तर आफ्नो भिडियो, आफ्नो कन्टेन्ट केही पनि थिएन। सो यस्तो च्यानलहरूबाट कमेन्ट आइरहेको छ। तपाईँहरू नडराउनुहोस् र तपाईँहरूलाई त्यस्तो शङ्का लागेको खण्डमा तपाईँले सिधै रिपोर्ट गरिदिनुहोस्। रिपोर्ट गरिदिनु भएको खण्डमा चाहिँ युट्युब टिमले यसलाई पछि रिभ्यू गर्छ। तपाईँ हामी नेपाली युट्युबर्सहरूले यस्तो कमेन्ट आएको खण्डमा सम्पूर्णले एक रिपोर्ट दियौँ भने, स्प्याम भनेर रिपोर्ट गरिदियौँ भने यो च्यानल यस्तो खालको अकाउन्टहरू आफै डिलिट गरिदिनेछ युट्युबले। यो चाहिँ गरिदिनु होला। तपाईँको गुगल क्रोममा अथवा कुनै पनि ब्राउजरमा आफ्नो पासवर्ड अटो सेभ गर्नुभएको छ भने इन्टरनेट ब्राउजरले कुकिज राखेको हुन्छ। कुकिजको मतलब तपाईँले जुन कुराहरू, आफ्नो पासवर्डहरू, आफ्नो इन्फर्मेसनहरू सेभ गर्नुभएको छ त्यो कुराहरू उसले इन्टरनेट ब्राउजरले राखिरहेको हुन्छ। त्यसैले इनकेस आउँदो दिनहरूमा तपाईँको यस्तो खालको च्यानलहरूबाट कुनै लिङ्क पठायो भने तपाईँले त्यसमा क्लिक गर्नुभयो भने त्यहाँबाट स्प्याम आउँछ। स्प्याम आउने बित्तिकै तपाईँको जुन कुकिज हुन्छ उसले रिड गर्छ, उनीहरूले फेला पार्छ। कुकिजबाट तपाईँको डेटा तानेर तपाईँको जुन 2 स्टेप भेरिफिकेसन छ त्यसले पनि काम गर्दैन। त्यसैले तपाईँको डाटा सम्पूर्ण तानेर तपाईँको युट्युब अकाउन्टमा उनीहरूले आफ्नो नाम पनि राख्न सक्छन्। जस्तै कि एकचोटि बुढा सुब्बा म्युजिक
प्रणालीमा पनि यो घटना घटेको हो। मलाई जहाँसम्म लाग्छ त्यो नै कमजोरी भएको होला। र यस्तै खालको उनीहरूले एक्टिभिटीहरू गर्छ र त्यसको खण्डमा तपाईँको अकाउन्ट फिर्ता दिने खण्डमा उसले चाहिँ $100 $200 अथवा $500 तपाईँको अकाउन्टको क्यापेबल कति छ, तपाईँको युट्युब च्यानलको जुन लेभल कति छ त्यो हेरेर उनीहरूले डिमान्ड गर्ने गर्दछन्, हाइज्याक गर्ने गर्दछन्। तपाईँको अकाउन्ट ह्याक भयो भने तपाईँले बेकारको तनाव लिनुपर्ने हुन्छ। त्यसैले यो कुराहरूलाई एकदम ध्यान दिनु होला। म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँको पासवर्ड कहिले पनि इन्टरनेट ब्राउजरमा अटो सेभ नगर्नु होला। मेन कुरा त्यहाँनिर तपाईँले बिर्सिनुहुन्छ, पासवर्ड सेभ नगर्नु होला। र यो पासवर्ड सम्बन्धी कुनै जिज्ञासा भए मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। म अपकमिङ आउँदो भिडियोहरू पनि बनाउने छु। र यस्तो खालको ट्रम्पटेड यस्तै खालको अकाउन्टबाट च्यानलबाट तपाईँलाई कमेन्ट आयो भने एकदम सजग रहनुहोस्। र कुनै पनि च्यानलले तपाईँमाथि कमेन्ट गर्छ भने, तपाईँको भिडियोमाथि कमेन्ट गर्छ भने त्यसलाई तपाईँले एकचोटि हेरेर मात्रै रिप्लाई गर्नुहोला। र कुनै पनि वेबसाइटको तपाईँलाई लिङ्क दिन सक्छ कमेन्टमा, त्यहाँ क्लिक कहिले पनि गर्नुहोला। आफू कन्फर्म भएर मात्र क्लिक गर्नुहोला, नत्र त्यहाँबाट तपाईँको अकाउन्ट, तपाईँको च्यानल ह्याक हुनसक्छ। त्यसैले यो छोटो जानकारी म तपाईँहरूलाई पुर्याउँछु भनेर आजको यो श्रृङ्खलामा उपस्थित भएको थिएँ। र भिडियो मन परेमा लाइक गर्नुहोस् साथीहरू। युट्युब सम्बन्धी कुनै चासो भए, कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तो खालको च्यानलहरूबाट कतिलाई कमेन्ट आएको छ मलाई कृपया तपाईँहरूले कमेन्ट बक्समा दिन सक्नुहुन्छ। भेटौँला यस्तै युट्युब सम्बन्धी जानकारी, टेक सम्बन्धी जानकारी आउँदो भिडियोमा। तबसम्मको लागि सजग रहनुहोस्, सुरक्षित रहनुहोस् र आफ्नो युट्युबलाई बचाउ गर्नुहोस्। र युट्युबको बचाउ अभियानलाई यो युजर स्प्याम कमेन्टलाई रिपोर्ट गर्नुहोस्। तपाईँकोमा पनि त्यस्तो आएको छ भने भन्दै आजको यस बसाइबाट म छुटिन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।